7 minutes every day with God ma tapai sabajana swagat gardai ma Heman Rai jai mesi bhandachu ra aaja bihan tapai sabajana aaramai hununcha bhanne ma bishwas gardachu ra tapai haru sabajana ko lagi prarthana pani gariraheko chu ra aaja ko din ma chai bada ramailo kura cha aile hamile lockdown ko karan le garda khari bhojan haru hamile khanu chaheko jasto khanu pairaheko chaina hola khanu chahe jati pani khanu pairaheko chaina hola tara aaja ko basan ma bhancha hamile aaja din bhari ko bhojan dinuhos yo chai पद 11 मती 6 को पद 11 को खण्डमा लेखिएको छ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् है येशूले भन्नु भएको यो रोटी अथवा यो भोजन कस्तो भोजन यो आत्मिक रोटी हो या शारीरिक रोटी हो हैन कस्तो प्रकारको रोटी येशू ख्रीष्टले बताइराख्नु भएको छ येशूले भन्नु म जीवनको रोटी हुँ जसले मबाट खान्छ त्यसले कहिले पनि फेरि पनि भोकाउने छैन भनेर त्यो त आत्मिक रोटीको कुरा गर्नु भएको थियो के येशूले शारीरिक रोटीको कुरा जुन भौतिक रोटीको कुरा जो तपाईहरु मैले दिनदिनको जीवनमा बाँच्नको लागि तपाईहरु मलाई चाहिने आहार पौष्टिक आहार रोटीको कुरा पनि येशूले गर्नु भएको हो त प्रियहरु कतिपल्ट हामी चाहिँ मैले सुन्ने गरेको छु 7 दिनको 14 दिनको 40 दिनको उपवास बस्ने मानिसहरुले एकदमै धेरै आत्मिक भनेर परमेश्वरको वचनमा लेखेको छ मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ त्यसकारणले गर्दाखेरि व्हाई डू यू केयर फर ईटिंग अ फूड हैन तब तिमी खानको लागि मात्र किन वास्ता गर्छौ खानको लागि मात्र किन पछाडी पर्छौ भनेर कतिपल्ट भन्ने सुन्ने गरेको छु मैले है त्यो वचन सही हो तर त्यसको सन्दर्भ के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ सन्दर्भ बिना अथवा प्रसंग बिना त्यसरी अरूलाई वचनले प्रहार गर्नु प्रयोग गर्नु अति राम्रो चाहिँ हुँदैन तर पनि येशू ख्रीष्टले हामीले हेर्छौं येशू ख्रीष्ट वाज रियल इन्ट्रेस्टेड इन फूड एन्ड ड्रिंक्स हैन उहाँ चाहिँ खाना पिउनको लागि उहाँ रमाइलो मानिस हुनुहुन्थ्यो किनकि उहाँ मानिस हुनुहुन्थ्यो मानिसहरुको माझमा पनि उहाँ बस्नुभएको थियो उहाँ 100% ईश्वर हो भने 100% मानिस पनि हुनुहुन्थ्यो हामीले हेर्छौं कानाको भोजमा येशू ख्रीष्ट जानु भएको अनि त्यो भोजमा गएपछि पक्कै पनि खाइन्छ मान्छेले खान्छ पिउँछ ती सबै कुराहरु गर्दछ हैन हामीले देख्छौं उहाँ कर उठाउनेहरुसँग खाएको घटनाहरु बाइबलमा हामी देख्छौं मरियमको घरमा खाएको कुराहरु हामी देख्छौं हैन जकायसको घरमा हामीले खाएको कुराहरु हामीले बाइबलमा स्पष्ट भेट्छौं त्यति मात्र हैन येशूले 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भएको 5000 मात्र थिएन प्रियहरु त्यहाँनिर अझ धेरैको काउन्ट थियो अनि येशूले फेरि 4000लाई अर्को घटनामा खुवाएको घटनाहरु यो कुराले के देखाउँछ भने येशू ख्रीष्टले भन्नुभएको यो रोटी चाहिँ आत्मिक रोटी होइन प्रियहरु आत्मिक रोटीलाई मात्रै संकेत हामीले गर्न मिल्दैन यो रोटी चाहिँ साच्चै भौतिक आहार हो जसले हामीलाई शरीरलाई ऊर्जा दिदछ शरीरलाई ह्यान्डल गर्नलाई र शरीरलाई चाहिने सबै पौष्टिक आहार यो रोटीको बारेमा येशूले यहाँनिर भनेको हो तर हामीले यो रोटीको बारेमा कुरा गर्दाखेरि सुन्दाखेरि चाहिँ यहाँनिर हामीले हेर्नुहोस् त उहाँले एक वचन प्रयोग गर्नुभएको छैन उहाँले भन्नुभयो हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर उहाँले प्रार्थना गरेर सिकाउनु भएको छ प्रेयर हो यहाँनिर मलाई आज दिनभरिको रोटी दिनुहोस् मेरो रोटी दिनुहोस् भन्नुभएको छैन येशू ख्रीष्टले हाम्रो र हामीलाई दिनुहोस् है यो कुराले तपाईँहरू मलाई एकदमै धेरै चेतना दिनुपर्छ एकदमै धेरै तपाईँहरू मलाई सचेत गराउनुपर्छ प्रियहरु अहिलेको यो पेन्डामिक ठाउँहरूमा होइन आज हामी मासु खानु पाएन भनेर दुनियाँ भौतारिरहेको कुराहरू दुनियाँ कुराहरू देख्छौँ अनि यो भएन त्यो भएन भनेर सायद कम्प्लेन गरिरहेको हुन्छौँ तर हामीले हाम्रै छिमेकीहरूमा खाना नपाएर मैले थाहा पाएअनुसार मैले जुन रिसर्च गरेअनुसार कोरोना भाइरसले भन्दाखेरि नि भोकले मान्छेहरू चाहिँ दैनिक हजारौँ लाखौँ हिसाबले मान्छेहरू मरिरहेका छ प्रियहरू है त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदाखेरि आफ्नो लागि मात्र होइन स्वार्थी भावनाले म मेरो परिवारको लागि मात्र होइन तर हाम्रो लागि भन्नाले हाम्रो वरिपरिको मानिसहरूको लागि हाम्रो समाजमा को कसलाई खाँचो छ ती व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ भनेर प्रभु येशूले सिकाउनु भएको त्यसो भने प्रियहरू तपाईँ र मेरो भोजनमा हामीले अरूको लागि सम्झना गर्छौँ गर्दैनौँ हामीले खाँदै गर्दाखेरि हाम्रो गाँसहरूमा खान नपाएको मानिसहरूको लागि इम्प्याथी भित्रबाटको एउटा जुन चाह हुन्छ कि हुँदैन यदि भित्रबाटको इम्प्याथी छ भने भित्रबाट मलाई महसुस हुन्छ भने प्रियहरु तपाईँ र मैले पनि हाम्रो भोजनहरू काट्नुपर्ने अवस्था आउँछ तर सिम्प्याथी ए बिचारालाई मात्र भन्छ भने चाहिँ प्रियहरु हामीलाई वास्ता पनि हुँदैन हामीले
प्रस्थान 16 अध्यायमा हामीले हेर्छौँ भने जब इजरायलीहरू मिस्रबाट दासहरू फर्किँदै गर्दाखेरि परमेश्वरले सबै इजरायलीहरूलाई मन नदिनु भएको थियो अनि मोसाको आज्ञाबाट चाहिँ के भनेको थियो भने तिमीहरूले जाऊ आफ्नो मन नटिप होइन मन नटिप्दाखेरि बिहानको लागि उभारेर नराख है भनेर भनेको थियो अनि धेरैजनाले चाहिँ होइन के होला होला अनि भोलि भनेर कतिले धेरै धेरै गरे कतिले चाहिँ थोरै यहाँनिर म तपाईँहरूलाई पढिदिन्छु परमप्रभुले यो आज्ञा गर्नुभएको छ यसबाट हरेकले आफूलाई खाने जति बटुल तिमीहरूको आफ्नो पालमा हुने हरेकको निम्ति एक एक उमेर बटुल इजरायलीले त्यसै गरे कसैले धेरै कसैले थोरै बटुले जब तिनीहरूले त्यो उमेरको उमेरले नापे अथवा नाप्ने जुन एउटा यन्त्र त्यसले नापे तब धेरै बटुल्नेसँग ज्यादा भएन थोरै बटुल्नेको कम भएन तिनीहरू हरेक हरेकले आफूले खाने जति नै मात्रै भए अचम्म छ धेरै बटुल्नेसँग धेरै रहेन थोरै बटुल्नेसँग अभाव कम भएन अनि हामीले यो कुरा चाहिँ 2 कोरिन्थी 8:15 पनि त्यही भेट्छौँ प्रियहरू अनि जब उनीहरूले धेरै बटुलेको थियो भोलिको लागि भोलि उठेर हेर्दा सबै किरा परेर गनाइराखेको थियो प्रियहरू त्यस कारणले प्रभु येशु ख्रीष्टले आज दिनभरिको रोटी चाहिँ हामीलाई दिनुहोस् हाम्रो भोजन दिनुहोस् भनेर किन भन्नुभएको किन पर्सि निकर्सीको लागि अथवा वर्षौँको लागि नथुपार किनभने परमेश्वरले पिताले मलाई जुटाउनुहुन्छ भन्ने भरोसा यिनीहरूले चाहिँ दिन दिन मलाई सम्झिनुपर्छ दिन दिन म कहाँ आउनुपर्छ दिन दिन मसँग एउटा पिता र छोराछोरीको सम्बन्ध राख्नुपर्छ भन्ने उहाँको चाहना थियो अनि त्यही भएको कारणले गर्दाखेरि उहाँले चाहिँ दैनिक भोजन चाहिँ माग होइन अथवा तिमीसँग धेरै भयो भने नहुने अभाव उनीहरूसँग देऊ र तिमीहरूले थुपारेको कुराहरूमा भरोसा होइन मप्रति चाहिँ भरोसा राख तिमीहरूको पिताप्रति भरोसा राख भनेर परमेश्वरले त्यो भन्नुभएको थियो प्रियहरू त्यस कारणले याद राखौँ जब तपाईँहरू मैले दिनदिनको भोजन माग्छौँ नहुनेहरूलाई सम्झ्यौँ र परमेश्वरले जुटाउनुहुन्छ मलाई भनेर पनि सम्झ्यौँ परमेश्वरले तपाईँहरू म सबैजनालाई आशिष दिनुभएको होस् र परमेश्वरमा भरोसा राखौँ र दिनभरिको रोटी हामी माग्नेछौँ सबैलाई आशिष मिलेको होस् धन्यवाद जय मसिंह